नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी सरकारले वैशाख 31 गते निर्वाचनको मिति घोषणा गरेको छ त्यो मितिमा स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ र मतपत्र छाप्ने काम पनि अब सुरु भएको छ मतपत्र पनि छाप्ने निर्वाचनको मिति पनि घोषणा हुने र निर्वाचनसँग सम्बन्धित कानुनहरू पनि धमाधम बन्दै गरेको यो अहिलेको अवस्था हो प्रमुख राजनैतिक दलहरूमध्ये नेकपा एमाले पूर्व पश्चिम एउटा अभियान नै सम्पन्न गरिसकेको छ नेपाली कङ्ग्रेस नेकपा माओवादी यिनले पनि आफ्नो आफ्नो ढङ्गबाट अभियान चलाइरहेका छन् अरू राजनैतिक दलहरू पनि निर्वाचन केन्द्रित कार्यक्रम त गरिरहेका छन् तर वातावरण सोचेअनुसारको निर्वाचनको बन्न सकिरहेको छैन त्यसको लागि केही समस्याहरू देखिएका छन् तराई मधेसमा र त्यहाँ क्षेत्रीय राजनीति गरिरहेका दलहरूको असन्तुष्टि अहिले पनि कायम नै रहेको छ र निर्वाचन आयोगले हिन्दू राष्ट्र र राजतन्त्र सम्बन्धी दुईवटा शब्दावली हटाइदिएपछि राप्रपा पनि आक्रोशित बनिरहेको छ यो अवस्थामा निर्वाचन वैशाख 31 गते एकै तहमा एकै चरणमा सम्पन्न होला कि नहोला एउटा महत्त्वपूर्ण सवाल बनिरहेको छ यही बेलामा उप प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो उहाँले त्यहाँ भारतीय प्रधानमन्त्री लगायत अन्य प्रमुख व्यक्तित्वहरूसँग पनि भेटघाट गर्नुभएको छ यता प्रधानमन्त्रीको चीन भ्रमण पनि तय भएको छ यो निर्वाचनको संघारमा निर्वाचनको माहौल बनाउने बेलामा एकातर्फ उप प्रधानमन्त्री अर्कोतर्फ प्रधानमन्त्री दुई महत्त्वपूर्ण छिमेकी मुलुकहरूको भ्रमणमा कोही गइसकेको कोही जाने तयारी गरिरहेको सन्दर्भले के सङ्केत गरिरहेको छ आज मूलत यी विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ नारायण मान बिजुक्से स्वागत छ धन्यवाद अचेल त तपाईँहरूलाई त जसले भेटे पनि चुनाव हुन्छ भनेर सोध्छन् होला है समसामयिक कुरा त सोध्ने नै हो नि उत्तर चाहिँ के दिनुहुन्छ नि हुन्छ हुन्छ म पोजिटिभ उत्तर दिन्छु त्यो चाहिँ किन भन्दाखेरि एउटा पोजिसनमा बसेको लिडरले नेगेटिभ उत्तर दिनुहुन्न भनेर पोजिटिभ दिनुहुन्छ अहिले हामीले इच्छा गरेको यही हो त्यो इच्छा गर्ने एउटा कुरो अर्कैतिर लानु त हुन्न त्यो भित्री मनको उत्तर हो कि त्यो अब हुन्न भन्दाखेरि फेरि नारायण मानले चुनाव हुन्न भन्नुभयो चाहिँ भन्ला नि भनेर हो यो मेरो कर्तव्य पनि हो चुनाव गराउने स्थानीय निकायको चुनाव हुन्छ भनेर सबभन्दा पहिले व्रत गराउनु त हामी नै हो अब कराउँदा कराउँदै अब यिनीहरूकै कोर्टमा बल गइसकेपछि मैले नकराए पनि भन्छ अब अहिलेको माहौलले चाहिँ के भन्छ त चुनाव हुने दिशातर्फ छ कि नहुने दिशातर्फ छ जस्तो अघि हामीले कुरा गऱ्यौँ नि कि मधेस केन्द्रित दलहरूको असन्तुष्टि एकातर्फ कायम छ अब राप्रपा पनि मिसिओले पनि आन्दोलनको कुरा गर्यो जो सरकारमै छ अब यसले चुनावको वातावरण बनिरहेछ त अब यसलाई यसो लिनुभन्दा पनि चुनाव हुन्छ अब कुनै बन्दोबस्त गर्ने होला भनेर लिनुपर्छ यसलाई बन्दोबस्त मतलब कस्तो टाइपको बन्दोबस्त अब काम भइरहेको छ यो निर्वाचन आयोगसँग सम्बन्धित भएको हुनाले निर्वाचन आयोगले चुनाव गर्ने जुन उसले घोषणा गरिसकेको छ त्यसो भएको हुनाले चुनाव हुन्छ भनेरै जानुपर्छ यो 31 गते एकै चरणमा अहिलेसम्मको हाम्रो रेकर्डले के भन्छ भने एकै चरणमा स्थानीय निकायको निर्वाचन भएको थिएन स्थानीय तहको निर्वाचन चाहिँ एकै दिन 31 गते नै सम्पन्न हुन्छ जस्तो लाग्छ तपाईँलाई त्यो विषयमा त मैले भने जहाँ जहाँ अहिले चुनाव हुने सम्भावना छ त्यही ठाउँमा अहिले नै गर्नुपर्छ अब जहाँ सम्भव छैन त्यसमा पछि गरे पनि हुन्छ त्यो त निर्वाचन आयोगकै हातको कुरा हो सम्भव नहुने भनेको दुई कारणले हो नि एउटा चाहिँ वातावरण एउटा मौसमको कारणले भौगोलिक विकटताको कारणले आदि इत्यादि अर्को राजनीतिक विकटताको कारणले राजनीतिक कारणले पनि त्यसलाई स्थगित गर्नुहुन्छ केही ठाउँमा अहिले दुई नम्बर प्रदेशमा जुन समस्या भइरहेछ त्यो हेर्दाखेरि त्यहाँ चाहिँ स्थगित गरेर अन्यत्र चुनाव गर्ने पहिले सबै अरू ठाउँमा काम गर्नु पऱ्यो नि त्यहाँ पनि पछि अब राजनीतिक छलफलबाट या दुई तिन दिनपछि गरे पनि हुन्छ 15 सालको चुनावमा एकै बाजी त भएन नि संसदीय चुनावमा पनि दुई तिन किसिमले गरिदियो त्यहाँ पनि अहिले यहाँ पनि गर्नुहुन्छ नभने हाम्रो देशको विकटता त सबैलाई थाहा छ एक थरी मानिसको भनाइ चाहिँ के छ भने त्यो एउटा निश्चित ठाउँ खास गरी अहिले तराईलाई एकछिन अहिले छोडेर
अन्यत्र चुनाव गर्ने भने भोलि पछिसम्म पनि यो समस्या भइरहन्छ, त्यसले अर्को समस्या ल्याउँछ भनेर अहिले इङ्गित गरिरहेछ। त्यसो होइन, हामीले भात खाँदाखेरि भने एकै बजे थाले निल्ने त होइन, त्यो एकै गरेर गर्ने नै हो। अझै यो त दुई तिनचोटि गरिदियो भने हुन्थ्यो, दुई तिन चरणमा त्यति गरे पनि हुन्छ। तर सरकारले मिति एउटा मात्रै तोकिदियो। ठिकै छ, अब सरकारले तोके पनि अब निर्वाचन आयोगले त्यसलाई कुनै ठाउँमा परसार्न सक्छ समयलाई। निर्वाचन आयोगको तयारी हेर्दाखेरि चाहिँ बैशाखी 31 गते निर्वाचन हुने दिशातर्फै अघि बढिरहेछ भन्ने नै त्यसरी नै काम गर्छ। अब कहीँ उपद्रव भयो, केही भयो, पानी पऱ्यो, हुन नसके भने उसले स्थगित गर्छ, अर्को मिटिङको घोषणा गर्छ उसले, त्यो त उसको हातमा हातकै कुरा हो। अब मेरो विचारमा सरकारलाई यसबाट टाढा राख्नुपर्छ। निर्वाचनको विषयमा सरकारसँग हाम्रो वार्ता हुँदैन। अहिले निर्वाचन आयोगलाई नै निष्पक्ष र स्वतन्त्र गर्नुपर्छ, उसलाई शक्तिशाली बनाउनुपर्छ भन्ने मेरो विचार। त्यसको दुईवटा कारण छ, हाम्रा अहिलेसम्मका सरकारहरू जो जो सरकारमा जान्छन् तिनीहरूले आफू सत्तामा भएर चुनाव गर्ने भएको हुनाले त्यो धाँधलीको सम्भावना धेरै धाँधली हुने पनि गरेको छ। त्यसकारण अब यो निर्वाचनका सबै गतिविधिहरू उसलाई सबै शक्ति निर्वाचन आयोगले दिनुपर्छ, सिद्धान्त यही हुन्छ। जस्तै उदाहरणको निम्ति अहिले नै म के सुनिरहेको छु भने विभिन्न जिल्लामा जति पनि कार्यकारी अधिकृतहरू खटिएका छन् तिनीहरूले पैसा दिएर म यो जिल्लामा जान्छु भनेर गएका छन् भने सुन्छु म, कति सत्य हो त्यो थाहा छैन। र किन त्यसो पैसा दिन्छ त, के दिन बस्नु लाग बस्नुको निम्ति हो चुनावसम्मको निम्ति भने किन पैसा खुवाउँछ? त्यसमा दुइटा कारण छ, या त त्यो ठाउँलाई जित्नै पर्ने कुनै पार्टीहरू छन् भने तिनीहरूले पैसा खर्च गर्छ, अथवा होइन कुनै विदेशीको स्वार्थ छ भने विदेशीहरूले दिन्छ त्यो पैसा। त्यस कारण त्यो पैसा खुवाउने मान्छेहरू या अहिले कार्यकारी अधिकृत बनेकाहरू दुई ठाउँबाट प्रभावित भएका म देख्छु। त्यो तपाईँले एउटा मिठो कुरा गर्नुभयो नि, सरकारमा जाने चाहिँ मरिहत्य गर्ने, किनभने त्यहाँ गइसकेपछि चुनावलाई प्रभावित गर्न सकिन्छ, सरकारी संयन्त्र प्रयोग गर्न सकिन्छ भनेर। हाम्रो रेकर्ड हेर्ने हो भने चाहिँ सरकारमै भएर चुनाव गराउँदा नि कयौँ दलहरू हारेका, दोस्रो तेस्रो भएका नि रेकर्ड छन् नि फेरि हाम्रो। त्यसको विविध कारणहरू हुन्छन् तर जनरली त्यही गर्छन्। ए, सरकारमा जाने भनेको चाहिँ सरकारको संयन्त्र मिसयुज गर्ने भनेरै हो। निश्चित, जस्तै उदाहरण गर्नु त्यो भक्तपुर नजिक राजधानीमा भएको ठाउँमा पनि कर्मचारीहरूले मत दिने ठाउँमा निश्चित पार्टीलाई नै बढ्दै गएको छ। त्यसको मतलब नियोजित ढङ्गले एउटै पार्टीका समर्थकहरूलाई त्यहाँ पठाइएको हो गएको चुनावमा, किनभने त्यो पछि मत परिणामले त थाहा भइहाल्यो। त्यो मत गर्ने ठाउँमा कुन ठाउँको बाकस हो भनेपछि त कर्मचारीहरूले खसाल्ने बाकसमा फलानलाई धेरै आयो, त्यो त छ। र यो मनेमा कर्मचारी तन्त्रलाई राजनीतिक पार्टीहरूबाट निष्पक्ष गर्नुपर्छ भन्ने मुख्य कुरा हो। अहिले कर्मचारी तन्त्रको कर्मचारीहरूको निर्वाचनमा फलाना पार्टीले जित्यो फलाना पार्टीका भन्छन्, त्यस्तो गलत सिद्धान्तहीन काम गरेको हुनाले देशमा समस्याहरू आएका हुन्। यसको निम्ति ती ठुला पार्टीहरू नै जिम्मेवार छन् जो सत्तामा छन्। अब यो चुनावको बारेमा कुरा गर्दाखेरि चाहिँ एकैछिन त्यो मधेस केन्द्रित दलहरूको कुरा गरौँ। उनीहरू चाहिँ पहिला संविधानको संशोधन त्यसपछि मात्रै चुनाव, नत्र हामी चुनाव हुन दिँदैनौँ भन्दैछन्। अघि तपाईँले भन्नुभयो जहाँ चुनाव हुन सक्दैन त्यो ठाउँ स्थगित गरौँ, बाँकी ठाउँमा चुनाव गरौँ, पछि चुनाव गरौँ। अब यो समाधान हो त? अब त्यो समाधान हो, किनभने अब दुई चार क्षेत्रमा चुनाव नहुँदैमा देशभरि चुनाव नगराउनुहुन्न। उदाहरणको निम्ति कहीँ विभिन्न कारणले बाढी आउला, पानी पर्ला या भूकम्पै होला भने देशभरि अब त्यो अधिकार लागू गर्नुहुन्न सरकारले। ती ठाउँहरूलाई विशेष क्षेत्र घोषणा गरिदियो, त्यहाँको सबै बन्दोबस्त गरिदिएपछि फेरि चुनाव गरिदियो। अब राजनीतिक कारणले छलफल गर्दै जानुपर्छ। हिजो अस्ति कतिले त निर्वाचनको बहिष्कारै गरेका हुन्, जनमत सङ्ग्रहको बहिष्कारै गरेका हुन्, तर ती जनमत सङ्ग्रहमा बहिष्कार गर्नेहरू सबभन्दा अगाडि आएर अहिले चुनाव लड्दैछन्, त्यो हामी देख्दैछौँ।
त्यस बेला जनमत संग्रहको विरोध गर्नेहरूमध्ये मसाल हो, हिमालय हो, साथसाथै यो पछि भएका यो अहिलेको एम माओवादीहरू पनि त त्यसैमा थिए पहिले. बुद्धि त पछि खुल्लो रहेछ, मोटो पातलो जुन मसाल भए पनि हुन्थ्यो त्यतैबाट हो. त्यसो भएको हुनाले मधेसवादी दलहरूले अहिले हामी चाहिँ बहिष्कारी गर्छौँ भने तापनि अब चिन्तन गर्छन्, छलफल गर्छन्, यो त गल्ती भयो भनेर आउँछन्. लेनिनले पनि एकचोटि पहिले त विरोधै गरे हो 1905 1906 र 1907 नै फेरि भाग लिएकै हो. त्यसो भएको हुनाले मधेसीय दलहरूले अब चुनावमा भाग लिँदैन, खालि बहिष्कारमै जान्छन् भन्ने कुरा त्यसरी हेर्नु म चाहिँ हेर्दिनँ. ए चुनाव गर्ने हो, इच्छा लाग्ने आउँछन्, इच्छा नलाग्ने आउँदैनन्. तर मलाई लाग्छ त्यो ठाउँलाई पछि गर्ने भनेर छलफल गरे पनि हुन्छ, अनि अरू ठाउँमा राम्रो चुनाव भयो भने त्यसले राम्रो जनताको निम्ति सकारात्मक काम हुने देखेपछि त आइहाल्छ नि, जनताको निम्ति काम गर्ने मान्छेहरू आइहाल्छ. तर उनीहरूको असन्तुष्टि त बेग्लै प्रकारको छ नि, संविधान जुनसुकै होस्. जस्तो कि हामीले बहिष्कार गऱ्यौँ भने समाजवाद अहिले नै चाहिन्छ भनेर हामीले बहिष्कार गऱ्यौँ उनीहरूले, पछि लजिकले के थाहा हुन्छ भने ए त्यो माग्दैमा आउने हो र समाजवाद, जनताको तल्लो ग्रासरुटदेखि नै राम्रोसँग बुझ्नुपर्ने समाजवादको निम्ति. समाजवाद आयो भन्दैमा आउने कुरा होइन भनेर कसैले मलाई सम्झाइदियो भने ए यो त हो रहेछ भने म फेरि चुनावमा सहभागी हुन्छु. यसको मतलब चाहिँ मधेस केन्द्रित दलहरूले अहिले बुझेका छैनन् र जिद्दी गरिराखेका छन्. अप्ठ्यारो कुनै कुनै ठाउँमा अब संयुक्त मोर्चा भएपछि त्यस्तो हुन्छ, एउटा कुनै पार्टीलाई यो ठिकै चुनावलाई उपयोग गर्नुपर्छ भने लागे पनि अरू पार्टीहरूलाई लाग्दैन, अनि त्यस बेला कि मोर्चा छोड्ने कि पार्टी छोड्ने, त्यो अप्ठ्यारो हुने भएको हुनाले अप्ठ्याराहरू छन् त्यहाँ पनि. अहिले उनीहरूलाई एउटा अप्ठ्यारो के पऱ्यो भने उनीहरू त झन् 1-1.5 वर्षदेखि यो कुरा मुद्दा उठाउँदै आएछन्. राजनीतिमा त फेस सेभिङ बडा महत्त्वपूर्ण पक्ष हो नि, अहिले उनीहरू फेस सेभ गर्ने ठाउँ पनि पाएनन् नि. त्यसो त्यसो नभन्नु, बरु के भन्नु भने गल्ती जसको पनि हुन्छ. लेनिनको पार्टीले त गल्ती गर्यो भने त्यस्ता गल्ती गर्ने पार्टीहरू अरू पनि छन्. अब हिन्दुस्तानमा पनि गान्धीजीहरूको बेलामा सत्याग्रह गर्दाखेरि केही एक दुई ठाउँमा आगो सागो लगाइदिएर पुलिस सुलिसलाई मार्दाखेरि गान्धीजीले त त्यो सत्याग्रह आन्दोलनलाई नै फिर्ता लिनुभएको छ होइन. गल्ती त जहाँ पनि हुन्छ. त्यसैले अब यो एक प्रकारको स्थानीय निकाय भनौँ, यसलाई स्थानीय निकायको निर्वाचनलाई हामीले बहिष्कार गर्दा तत्तत् ठाउँका जनताको तल्लोबाट हुने कामहरू नहुने भएको हुनाले यसले जनतालाई दुःख हुने भएको हुनाले हामीले भाग दिनुपर्ने हुन्छ, त्यस कारण हामी भाग लिउँ. तर हाम्रो संविधान संशोधनको जुन मुद्दा छ त्यसलाई हामी लिएर अगाडि बढौँ भनेर आउन सक्ने. जस्तो कि अहिले समाजवाद तुरुन्तै नै आउने भए कम्युनिस्टहरूले किन राजनीतिक गतिविधि गर्ने, फर्किरहने हो त होइन नि, गतिविधि अगाडि बढाउँदै जाने, त्यो विचारहरू प्रचार गर्दै जाने, जसरी हामी गरिराखेका छौँ. समाजवादको अभ्यास त मतलब आफ्नो अभ्यास पार्टीको त अभ्यास गर्दै गयो, अनि समाजवादको लागि चाहिँ थप प्रयास, बाटो तयार गर्ने हो त्यो, बाटो तयार नगर्ने, मोटो चुप्प लाग्ने, उनी चाहिँ हामी त्यहाँ पुग्न सकेनौँ भनेर पुँजीवादलाई दोष दिएर मात्रै हुँदैन. त्यसको अर्को विकल्प पनि छ, जस्तो संसदमा पुगेको छ संविधान संशोधन विधेयक, त्यसलाई एउटा टुङ्गोमा लगाइदिएर अघि बढ्यो भने त झन् बाटो क्लियर भयो नि. अब के साथीहरूको सँगै गर्ने, निर्वाचन पनि गर्ने, एकातिर संसद पनि चल्ने, ध्यान त विभाजित हुन्छ त्यसले. अब जस्तो कि हाम्रो दुईवटा हात छ, अब दुईवटा हातमा दुईवटा कलम र कापी थम्याएर एकै बजी तपाईँ लेख्नुहोस् त, फरक फरक कुराहरू लेख्नुहोस् त भनेर त्यहाँ घडी राखिदिएपछि तपाईँ लेख्न सक्नुहुन्न. यता ध्यान दियो भने यता खतम, यता ध्यान दियो भने यता खतम हुन्छ. तर छोटो बाटोबाट एक हप्तामा यो संशोधनको प्रक्रिया टुङ्ग्याउने अगाडि बढौँ भन्यो भने छोटो छोटो गरौँ, धेरै छलफल गर्न दिनुपर्छ, धेरै छलफल गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ. पछि हामीले त गल्ती पो गरेका छौँ भनेर किन भन्न लगाउने? अप्पर हाउस चाहिन्छ, अप्पर हाउसलाई यो हाउस अफ नेसनलिटिज जाति जनजातिहरूको हाउस बनाऊ भनेर मैले धेरैचोटि भनेको थिएँ. बल्ला बल्ला दिक्क लागेर पछि त्यस्तो गरे भए हुन्थ्यो भनेर अहिले कतिले भन्छ, कति भन्ने. र अर्को महत्त्वपूर्ण कुरा भनेको जातीय पार्टीहरूलाई स्थान दिनुहुन्न,
धार्मिक पार्टीलाई ठाउँ दिनुहुन्न, क्षेत्रीय पार्टीहरूलाई ठाउँ दिनुहुन्न, भाषागत पार्टीहरूलाई ठाउँ दिनुहुन्न, यसले साम्प्रदायिकता बढ्छ भनेर मैले बार बार 48 बोलेको। अहिले पनि ए अडानमा हुनुहुन्छ? जे अडान छ, अहिले फेरि हामीले जे भन्छौँ उल्टो उल्टो काम गर्दैछ। तर हिन्दुस्तानमा गएको यो चुनावभन्दा अगाडि त्यहाँको अदालतले भाषाको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा प्रचार गर्न पाइन्न, यस्तो गर्न पाइन्न चुनावमा, एउटा जाहेरै गरे नि अदालत गरे। तर भर्खर यहीँ युपीको मुख्यमन्त्री त फेरि योगी नै भने, हेर्नुहोस् त, त्यसो यी खुला मञ्चमा आएर भाषण गरिन होइन, नेपालमा हिन्दू राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेर। अब हामी इन्डियामा बस्दा केही पनि मान्छेहरू भन्छन् नि, हिन्दू राज्य भनेको एउटा मात्रै छ, नेपालको राजा हाम्रो पनि राजा छ भन्छ भने त्यो कूटनीतिक भाषा हो। अब सद्भावनाले पनि त्यसो भन्न सक्छन्, तर हुने त अर्कै हो। यो जुन तपाईँले भन्नुभयो नि जातीय क्षेत्रीय भाषागत आधारमा पार्टीहरू खोलेर हुँदैन, हुँदैन हिन्दुस्तानमा त्यो छ। मतलब अब हामी कहाँ त छन् नि त, फेरि अहिले बनायो यो प्रजातन्त्र गणतन्त्रले बनाएको संविधानले बनायो नि, त्यो गर्नै नहुने काम। जस्तो यो पहिले मधेसकै हितको कुरा गर्ने सद्भावना पार्टी छ, नाउँ कस्तो राम्रो छ, सद्भावना, सद्भावना जनताको बिचमा सद्भावना। अरू पनि नाउँ दिन सक्थ्यो मधेसवादी भनेर, किन भन्ने, म त मधेसकैले भन्न, म त तराई नै भन्छु जेनरली है। त्यो तपाईँहरूले चाहिँ यो दोस्रो जनआन्दोलन गर्दाखेरि चाहिँ यी कुराहरूलाई ख्याल गर्नु होइन, त्यति बेला त सात दलमा त एउटा महत्त्वपूर्ण पार्टनर त तपाईँ पनि हो नि। मैले त अब तराईमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर गिर्जाबाबु भएको बेलामा दुई चारचोटि मैले साह्रै उहाँसँग कुरा गरेँ। त्यसपछि विराटनगरमा, जनकपुरमा र वीरगन्जमा म गइनँ, र साथसाथै बुटवलमा पनि म गइनँ, नेपालगञ्जमा हामीले नै गऱ्यौँ। त्यति बाहेक के कामै भएन। अहिले म के सम्झाउँछु भने त्यसलाई हामी सारा राजनीतिक पार्टीहरू एउटा आन्दोलनमा, सायद दिल्लीमा त्यस बेला अर्कै खिचडी पकाइरहेको हो, किनभने अहिले जो मधेसबारी दल भनेर आएका नेताहरूमध्ये कोही पनि त्यहाँ थिएन, एकजना मात्रै चाह भने विद्यार्थी फ्रन्टबाट आएको एकजना मात्रै सद्भावना पार्टी हो, त्यो यो मात्रै सधैँ हामी कहाँ आउने, मतलब मिटिङहरूमा उनले मात्रै भाग लिने, अरू सबै दिल्लीमा। भनेपछि यो किन भयो भन्दा त्यस बेला हाम्रा नेताहरूले बुझ्न सकेनन्, पहिलो कुरा। दोस्रो, तपाईँलाई याद होला टोटीखेल र यो रत्न पार्क र हाम्रो यो नयाँ बानेश्वरमा भएका सात दलका बैठकहरूमा मैले बार बार भने, र अगाडिको ढोकाबाट स्याल बाहिर निस्केको हामी देख्छौँ, देखौँला, पछाडिको ढोकाबाट फेरि बाघ पस्ला या बाँसो पस्ला भन्ने विचार गर्नुपर्छ है भनेर भन्यो। अगाडिको स्याल त गयो, पछाडिको अब बाँसो र बाघले अहिले दुःख दिइरहेछ, हामीलाई पसिसकेछ भन्दा भन्दै भन्दा भन्दै। रोक्ने उपाय त एउटा अहिले पनि चर्चामा छ नि, यो निर्वाचन कानुन बनिरहेको सन्दर्भमा त थ्रेस होल्डले त बडा, तपाईँले अघि भन्नुभएको जस्तो यो क्षेत्रीय जातीय भाषीय यस्ता कुराहरूलाई त ठक्क रोकिदिन्छ नि त। त्यसले रोक्दैन, थ्रेस होल्डले रोक्दैन, रोक्दैन। किन रोक्दैन भने पैसा धेरै खर्च गर्यो भने, त्यो त धेरै मतलब हुन्छ। तैपनि दलको सङ्ख्या त घट्छ नि, अहिले जस्तो यो 200 चाहन्छन् त हुँदैन नि, चुनेर आएको पनि 31 दल त हुँदैन नि, सातमा बस्ला त्यसलाई त हामी खान्न सक्छौँ। त्यसलाई उपाय छ, त्यस्तो कस्तो उपाय छ भने अहिले चुनावको बेलामा मात्रै राजनीतिक पार्टी दर्ता गर्ने होइन, चुनावभन्दा एक वर्ष अगाडि तिनीहरूले दर्ता गरेको हुनुपर्छ, अनि साथसाथै तिनीहरूले सम्मेलन गरेको हुनुपर्छ, अन्तर्क्रिया गरेको पनि हुन्छ, देशको समसामयिक विषयमा उनीहरूले गतिविधि गरेको हुन्छ, राजनीतिक शिक्षाहरू दिएको हुन्छ। राष्ट्रिय पार्टी जो छ धेरै जिल्लामा जानुपर्छ, धेरै अञ्चलमा जानुपर्छ, जो क्षेत्रीय पार्टीहरू या स्थानीय पार्टी छन् तिनीहरूले आफ्नो ठाउँमा गर्छन्, त्यस्तो हिसाब गरेको खण्डमा उनीहरूले एउटा न एउटा कि मुखपत्र चलाउनु पर्छ, दैनिक होस् या साप्ताहिक हो या सामयिक पत्र पत्रिकाहरू चलाउनु पर्ने हुन्छ, उनीहरूको एउटा सैद्धान्तिक आधार र वर्गीय आधार भएको घोषणा पत्र हुनुपर्छ भने, यसरी डिटेलमा हामी गयौँ भने मलाई लाग्छ यति धेरै पार्टी हुँदैन। यो अहिले थ्रेस होल्ड चाहिँ नराख्ने नै, थ्रेस होल्ड राख्नुहुन्न भन्छु म अहिले, किनभने कति जनताले त बुझेकै छैन आफ्नो जातलाई भोट दिने, आफ्नो क्षेत्रलाई भोट दिने, आफ्नो धर्मलाई भोट दिने, सिद्धान्तको विषयमा चर्चा गर्ने चलनै छैन।
त्यो चलन गराउनु पर्छ। अब जस्तो यो उदाहरणको निम्ति अब बुद्धकालमै चोरी गर्नुहुन्न, अर्कालाई चित्त दुखाउन, हत्या गर्नुहुन्छ, हिंसा गर्नुहुन्न भनेको त्यस बेलादेखि अहिले भइरहेकै छ ती कुराहरू। अहिले हामीले थ्रेसहोल्ड राखे जस्तै त्यसपछि त्यो कानुनबाट हटाइदिउँ भने तपाईँ कानुनले हटाउनुहोस् त के हुन्छ, वृद्धि हुन्छ नि। त्यस कारण थ्रेसहोल्ड राखेपछि के हुन्छ, पैसा खर्च गर्ने झन् बढ्दा हुन्छ। त्यो जातको कुरा आउँछ, धर्मको कुरा आउँछ, क्षेत्रको कुरा आउँछ, साम्प्रदायिकता एकदम बढ्छ त्यसले। तर अहिले हाम्रो राजनीतिक पार्टीहरूको अहिले अखबारहरू हामी हेरौँ, हाम्रा गतिविधिहरू एक दुईवटा पत्रकारले बाहिर लेख्दै लेख्दैन, जबकि हामी क्षेत्रीय कुरा गर्दैनौँ, जातिको कुरा गर्दैनौँ, भाषाको कुरा, साम्प्रदायिकताको कुरै गर्दैनौँ हामी। तर अरू ती पार्टीहरूको व्रत लेख्छन् जसले साम्प्रदायिकताको कुराहरू गर्छन्। तर कन्सिस्टेन्ट मत चाहियो भने त फेरि तपाईँहरूलाई नै सम्झिन्छ नि, नेमकेपाले एकदम बिचको जे हो त्यही मत दिन्छ भनेर खोज्छ नि। यदि साँच्चै हाम्रो देशलाई त्यस्तै एउटा समाज बनाउने सबैको इच्छा भए त हाम्रो प्रचारले त प्राथमिकता दिनुपर्ने भने दिँदैन है। हुन त त्यो पब्लिकमा पनि थियो, तपाईँहरूको पश्चिममा पकड थियो, अहिले बिस्तारै घट्दै यता भक्तपुर मात्र सीमित हुन थाल्नुभयो। त्यो पनि होइन, उता पनि त्यतिकै हामी छौँ। तर एक शर्तमा, मैले पहिले पनि भने नि, मैले यदि साम्प्रदायिक भाषणहरू नदिने हो र पैसा खर्च नगर्ने हो, माल सामानहरू नबाँड्ने हो र आश्वासनहरू नदिने, अब सरकारमा बसेकोले तिम्रो छोरीहरूलाई म यस्तो दिने पनि एक दुईवटा दियो, अब त्यस्तो भएपछि राजनीतिक सिद्धान्तको आधारमा मानिसहरूले मत दिँदैन। राजनीतिक पार्टीहरूको उद्देश्य त्यो होइन, आफ्नो आफ्नो सिद्धान्त अनुसार त काम गर्नुपर्छ। अहिले त एकदम चर्को कुरा गर्ने, चटक्कै कुरा गर्ने, छिट्टो जनतालाई चाहिँ फकाइफुलाइ पारिहाल्ने र यस्तो कुरा तिलक्ष्मी कुराहरू गर्ने कि मान्छे चाहिँ तपाईँको पछि लागिहालोस् त्यस्तो कुराको मार्केट छ नि अहिले त। राजनीतिक पार्टीहरू एउटा जिम्मेवार पार्टी, देशलाई भविष्यलाई निर्माण गर्ने एउटा आदर्श समाज बनाउने दलहरू भएको हुनाले अरूले गरे पनि आफूले गर्नु। अब अलिकति नि जस्तो यो एउटा यो कारण मैले के भन्नु, ठग त हरेक क्षेत्रमा छ, विदेशमा पठाइदिन्छु, अमेरिकामा पठाइदिन्छु भने ठग्ने मान्छेहरू जति छन् त्यो गैर कानुनी छ नि। त्यो हाम्रो राजनीतिक पार्टीहरूले पनि त्यसरी आश्वासन दिनु भनेको गैर कानुनी नै हो, त्यो राजनीतिक ठगी हो, राजनीतिक ठगी हो, यो कुरा गर्नुहुन्न। यो अहिले नि अब जस्तो हामीले चुनावको यति धेरै राजनीतिक, हाम्रो आन्तरिक राजनीतिक चर्चा गरिरहँदाखेरि नि, एउटा छिमेकी मुलुकमा हाम्रो उप प्रधानमन्त्री जानुभएको छ, आज भरे उहाँ फर्किनुहुन्छ सायद, प्रधानमन्त्रीको चिन भ्रमण लगभग निश्चित भएको छ। अब चुनावको यो सङ्घारमा नि यो दुई छिमेकी मुलुकतिर प्रधानमन्त्री उप प्रधानमन्त्रीको भ्रमणको के अर्थ राख्छ? अब सदनमा यो कुरा आउँदैन, आएको छैन, सदनमा आउनु पर्ने हो। अब यसले के थाहा हुन्छ भने, हाम्रा अहिलेका राजनैतिक दलहरू जो शासक शासनमा हुन्छन् बस्छन्, तिनीहरूले प्रजातन्त्रलाई बुझेको छैन या प्रजातन्त्रलाई मिचेको छ भन्नु न। कुनै त्यस्ता नेताहरू बाहिर जाने हो भने तिनीहरूले सदनलाई खबर गर्छ र राजनैतिक पार्टीहरूसँग सल्लाह लिन्छन् के भन्नु पर्ला भनेर है। अब प्रधानमन्त्री जाने कुरो केही दिनदेखि चलेको छ, राजनीतिक पार्टीहरूको छलफलै भएको छैन, सदनमा आउँदैन, सर्वे सर्वा भन्छन्। अब अखबारमा त राम्रोसँग आइसकेको छ, हाम्रो कूटनीतिक गतिविधि अत्यन्त नाजुक अवस्थामा छ र यस्तो नराम्रो स्थिति कहिले पनि भएन भनेर भनिरहेकै छ। राजदूतहरू अब गर्नै हुन् गर्नै नहुने, अब दुखीको पैसा या पीडितको पैसा पनि खाइदिने त्यस्तो किसिमको राजदूतहरूको अखबारमा पनि प्रशस्त आउँछ भन्ने, त्यस्तै राजदूतहरू फेरि अहिले पढाउँछन् हेर्नु। त्यसबारेमा पनि हामीले भन्यौँ, त्यो राजदूत भनेको कुनै राजनीतिक पार्टीको राजदूत होइन, देशको राजदूत, देशको राजदूत हो। यदि हाम्रो पार्टीमा त्यस्तो राजदूत हुने खालको मान्छे छैन, मजदुर किसान पार्टी भनेको छ, त्यसैले तल्लो वर्गको हितको विषयमा हामी वार्ता कुरा गर्ने भने हामीसँग त्यस्तो राजदूत छैन भने अरू पार्टीमा होला, त्यस्ता योग्य व्यक्तिहरूलाई अरू पार्टीबाट पनि लिनुहुन्छ ल, पार्टीको रङ्ग लगाएको लागेको हुनाले त्यस्तो नलिने हो भने, तटस्थ बुद्धिजीवीहरू पनि त हाम्रो देशमा कमी छैन नि, उनीहरूलाई लिए पनि हुन्थ्यो। त्यति गरेको भएदेखि यो अब दिनभरि रक्सी खाएर बस्ने राजनीति हुँदैन थियो नि,
पैसा कमाउने निम्ति गएको राजदूत व्यापारी राजदूत हामीले पाउने थिएन देशको इज्जत त जाने थिएन नि त्यसकारण अब बन्दुक लिएर आउँदैमा उसको कूटनीति एकदम पोख्त भएको छ भन्ने कुरा म मान्दिनँ है त्यसकारण कूटनीतिक क्षेत्रका व्यक्तिहरू राखेर छलफल गरेर के गर्नु पर्ला भने छलफल गर्दा त जात त जाँदैन यो प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा चाहिँ केही छलफल भएको छ कि छैन छलफल भएको छैन विषय प्रवेश पनि भएको छैन तर बाहिर चर्चा पनि त प्रशस्त छ कि 10 गते प्रधानमन्त्रीको भिजिट हुँदैछ छैन छैन अहिलेसम्म यसको हामी कहाँ चाहिँ के प्रभाव पर्छ त जस्तो चुनावको नजिक आइरहेका छौँ र अन्य हाम्रो आन्तरिक राजनीति पनि बडा तरल छ अघि तपाईँले भनिहाल्नुभयो विशिष्ट त्यो पनि असाध्य सङ्क्रमणकालीन अवस्था अब त्यसलाई राम्रै भाषामा भन्ने हो भने प्रधानमन्त्री चाहिँ उता जानु होला यहाँ चुनाव भइरहला भनेर मैले सोच्नुपर्छ अब चिन जानु परेको हुनाले यो चुनाव अहिले पल्ट सारौँ भनेर सरकारको तर्फबाट या आयो भने जनतालाई धोका दिएको हुन्छ यो कुन चाहिँ गर्नुहुन्छ हेर्नु बाँकी छ दुईमध्ये कुन गर्नुहुन्छ एउटा धोकै हो धोकै हो चिनबाट फर्किँदाखेरि चाहिँ के हुन्छ त के अपेक्षा गर्न सकिन्छ त हाम्रो अब उहाँले भन्नु भने अलि 4-5 दिन मात्रै चिनमा बस्ने भएको हुनाले अब निर्वाचनको अगाडि नै म फर्किसक्ने भएको हुनाले त्यसले खास असर नपर्ने हिसाब गरेर म गएको हुँ भन्नु होला अब मैले अखबारमा देखेको अनुसार यो उनीहरूको जुन एउटै बाटो एउटै उद्देश्य भन्ने हिसाबले त्यसमा ओबिओआर भनेर नेपाल पनि त्यसमा सहमत भयो अहिले भन्ने सुन्छु त्यहाँ गएर अब त्यसले हामी सहमत छौँ भनेर सरकारी स्तरमै भन्ने हो कि त्यति गर्नलाई जाने हो भनेदेखि त कमसेकम मैले यो एउटा राम्रो कुरा गरेँ भनेर उहाँले देशको नाममा केही वक्तव्य दिने होला पछि जसले न त सबैले खोज्छन् अब अहिलेसम्म हामीले बाहिरबाट सुनेको यही हो अब भित्र मिटिङहरूमा सदनलाई त्यो कुनै जानकारी दिएको छैन यसको चाहिँ हामी कहाँ यो राजनीतिक समीकरणमा पनि कुनै परिवर्तन होला नहोला कतिपय मानिसहरू के भन्छन् भने प्रधानमन्त्रीको चिन भ्रमणपछि सत्ता समीकरणमा पनि बदलाव आउँछ कतिपय मानिसहरू भन्छन् प्रचण्डको सरकार अलि लामो जान्छ काङ्ग्रेसले धोका पाउँछ कति मानिसहरू भन्छन् एमालेसँग सहकार्य हुन्छ कति मानिसहरू भन्छन् काङ्ग्रेस र मधेसी मिलेर अर्को सरकार गठबन्धनमा हुन्छ यी यावत राजनीतिक ज्योतिषीहरू हामी कहाँ धेरै छन् नि त्यसमध्ये के हुन्छ होला अथवा केही पनि हुँदैन अब यदि संविधान संशोधनै गर्ने खालको दृष्टिकोण राख्यो भने हुनसक्छ नेपाली कङ्ग्रेस त्यसमा अलग बस्छ किनभने म्याद पनि सन्धे झन्डे पुगिसकेको छ र माओवादी र एमालेको सरकार बनाउन सक्छ त्यसमा एउटा भर्ता क्रान्तिकारी कुरा गर्नेहरू इन्डियाको अगाडि कसरी झुकेको हामी देखाइदिउँला भनेर त्यो देखाइदिनु खोजेको पनि हुनसक्छ नेपाली कङ्ग्रेस अलग हेर वामपन्थी मित्रहरू तिमीहरू त खुब भारत विरोधी भन्थ्यो अब भारतको चाकरी कसले गर्यो हामीले गर्यो कि तिमीहरूले गर्यो भने त्यो एक प्रकार टोन्ट कस्ने भन्छ नि त्यो पनि हुनसक्छ तर त्यसरी गर्नुभन्दा मिलेर सबैले देशको हितमा काम गरिदिएको भए हुन्थ्यो त्यतातर्फ गयो भने त फेरि चुनाव अघि तपाईँले भन्नु नि धोका हुन्छ भनेर चुनाव त फेरि पर सर्छ अथवा चुनावलाई पर सार्नुहुन्न बरु छिटो काम गर्ने हो भने आएर 1-2 दिनभित्रैमा नयाँ सरकार गठन भयो भने त्यसले पनि खास फरक पर्दैन त्यस कारण त्यो हरेक जिम्मा चुनावको जिम्मा निर्वाचन आयोगलाई नै दिनुपर्छ सरकार अलग्गै भयो भने त्यो मजासित चुनाव सम्पन्न हुने ढङ्गले काम गर्नुपर्छ आयोगले आफ्नो काम गरिरहन्छ सरकार परिवर्तनका काम भइरहन्छ अथवा यो सरकार कन्टिन्यू भयो किनभने मन्त्रीहरू जान पाउँदैन भनेको तपाईँले हेर्दाखेरि चाहिँ अब धोका पाउने पालो चाहिँ यति बेला काङ्ग्रेसको हो अहिले चाहिँ धोका दिने खालको छ किनभने सुशील कोइरालादेखि हेर्दै आउने भने सुशीलले केपीलाई केपीले प्रचण्डलाई प्रचण्डले चाहिँ शेरबहादुर देवाललाई धोका दिने बेला हुँदैछ त्यसलाई ढोका भन्नु भन्न भने होइन मतलब सिलसिला जोडेको मैले यो यो जन्जालमा भारतीय दलाल भनेर मलाई अपमान गर्छन् यिनीहरूले पछि दलाल को भनेर म देखाइदिन्छु भनेर छोड्नु पनि सक्ने हो नि राजनीतिमा कहिलेकाहीँ त अलिकति छोडेपछि धेरै प्राप्त हुन्छ नि पछि त्यो पनि रणनीति लिन सक्छ नेपाली काङ्ग्रेसले तर अलिकति गजाङ मजाङ चाहिँ हुँदैछ
भित्रभित्र चलिरहेको होला, क्रस करेन्ट भन्छ नि भित्रभित्र। मतलब प्रचण्ड नेतृत्वकै सरकारले चुनाव गराउँछ भन्नेमा चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ त? यो आन्तरिक समीकरणको पनि कुरालाई जोडेर हेर्दाखेरि अब त्यो जसरी मधेसवादी दलहरूले हामीले सरकारले दिएको समर्थन फिर्ता लियौँ भन्यो, राप्रपाले पनि त्यस्तै गर्ने हो भने, साथसाथै नेपाली कङ्ग्रेसले पनि हामीले त अहिले फिर्ता ल्याउँ भनेपछि त सरकार त गइहाल्यो नि, नयाँ सरकार त तुरन्त बनाउनै पर्छ, धेरै लामो कुरो छैन अहिले। कङ्ग्रेसमा निर्भर रह्यो अहिले, कङ्ग्रेसले ल हाम्रो पार्टीले यो निर्णय गर्यो है भनेपछि त अनि छोड्नै पर्छ। त्यति बेला एमालेको अस्ति एकजना नेताले भन्नुभयो प्रचण्डलाई अप्ठ्यारो पऱ्यो भने हामी काँध थाप्छौँ भनेर भन्नुभएको छ। त्यो भनेको हामी मिलेर काम गरौँ भनेको न, तपाईँलाई गाह्रो भयो है अब हामी बसौँला तपाईँले सहयोग गर्नुहोला, भाषा त त्यही हो। अस्तिलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण महान विजुक्षसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।